सर्वप्रथम सम्पूर्ण सिक्किमे आम नागरिकप्रति नमस्कार गर्न चाहन्छु अर्को कुरा र आज यस हामी सङ्गठनद्वारा उपस्थित छौँ सिक्किम युवा सङ्गठनमा र हाम्रो सिक्किम युवा सङ्गठनको म स्वयम् दोयारिजाल प्रेसिडेन्ट बात गर्दछु र उहाँ हुनुहुन्छ हाम्रो सुरज सुब्बा हुनुहुन्छ सरोज सुब्बा र रा मनिष राई सङ्ग सङ्गठनका र बालकृष्ण शर्मा हुनुहुन्छ उपस्थित उहाँहरूको साथमा यहाँ खासै डरलाग्दो कुरा लिएर त होइन तर पनि अब यहाँ भइरहेको कति कुराहरू आज हामीले सम्पूर्ण देखिरहेछौँ सिक्किममा अनइम्प्लोइडको कारण ज्यादा अनइम्प्लोइड बढेर जाँदैछ यहाँ बेकारी ज्यादा हुँदै जाँदैछ र यहाँका सिक्किमका नागरिकहरू पढ्ने पढिरहेका छन् काम गर्ने गरिरहेका छन् तर विशेष के छ भन्दाखेरि अनइम्प्लोइड ज्यादा कारण के कारणले हुँदैछ भने हाम्रो खाली माग के छ भने हामी सरकारमा गएर सरकारलाई खालि सरकार समक्ष नोकरी माग्ने नोकरी चाहिएको छ भन्ने जाने अनि हरेक कुरा नोकरीकै पछि मात्रै लाग्ने तर हाम्रो मान्छेमा नोकरी नोकरी मात्रै लागेर भएन र कतिजना नानीहरूले यस्तो पनि भइरहेछ सिचुएसन यस्तो पनि आइरहेछ र बाहिर कति व्यक्तिहरूले आएर यहाँ काम गर्नुहुँदैछ जस्तै बिजिनेस गर्नुहुँदैछ उहाँहरूकोमा चाहिँ हाम्रो नानीहरू चाहिँ हाम्रो भएको सिक्किममा भएको जस्तै चिउआई होल्डर भएको व्यक्तिहरू नानीहरू चाहिँ चार पाँच हजारमा काम गर्ने कामहरू भइरहेको छ यस्तो कामहरू चाहिँ अलिकति ध्यान दिनुपर्नेछ सरकार समक्ष यो एउटा अपिल गर्न चाहन्छौँ जस्तै बाहिरबाट आएको सबैजनालाई दोष्नु चाहेको होइन बाहिरबाट आएर यो गर्यो त्यो गऱ्यो भन्न चाहेको होइन गर्नुपर्छ ठिकै छ तर अब यहाँनिर जस्तै केसको एउटा भयो केस काट्नेहरू विषयमा भयो केस काट्नेको एकदमै बेसी दामहरू हुँदैछ जस्तै बाहिरतिर हेर्नु पर्दाखेरि तिस रुपियाँ चालिस रुपियाँमा केसहरू काटिन्छ तर अब यहाँनिर हाम्रोतिर दारी काटेको केस काटेको एकदम बेसी छ पैसा त्यसलाई पनि एउटा रिजनेबल रेटहरू राखिदिनुपर्छ सरकार समक्ष यो एउटा अपिल त्यसले गर्दाखेरि जस्तै यहाँनिर आएर भारीहरू बोक्ने भयो सानो सानो काम यस्तो कामहरू रहेको छ यो कामहरू हामीले जुन काम देखिँदैन यो काम चाहिँ हामीलाई जस्तै जुकाले हामीलाई खुन चुसे जस्तो हो जुकाले चुसिरहन्छ थाहा पाइँदैन जब जुका ढाडिएर भुइँमा झर्दा मात्रै हामीलाई चिलाउँछ त्यस्तो मात्रै सिचुएसन हुँदैछ यहाँनिर सानो सानो काम चाहिँ हामीले इग्नोर गरेर यो कुराले जस्तै भारी बोक्नेहरू यहाँ हामी कान्छाहरू भनिन्छ उहाँहरूले भारी बोक्नु हुँदैछ यो भारी बोक्ने कामले के हुँदैछ भने यहाँ पनि कम्ती आज दस दस पन्ध्र किलोको भारी बोकेर यहाँ एमजेमा ओल्लो छेउ पल्लो छेउ गर्नु पर्दाखेरि एक डेढ सौ रुपियाँ पैसा दिनुपर्दैछ यो पनि एउटा रिजनेबल रेट हुनुपर्छ एउटा हाम्रो सरकार समक्ष यो पनि राख्न चाहन्छु कि एउटा रिजनेबल रेटसँगले होइदियोस् यो कामलाई पनि अनि त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो नानीहरू छ र यहाँ सिक्किमको जति पनि सिक्किमका बासिन्दाहरू छन् र भरिसके जति पनि आफ्नो आफ्नो यहाँ सिक्किममा घर बनाएर बस्नुभएको सम्पूर्ण सिक्किमे नागरिकप्रति के भन्न ना चाहन्छु भने सरकारलाई मात्रै हामीले दोष्ने यो गरेन त्यो गरेर भन्ने र सरकारलाई मात्र खालि यसरी दोष्ने काम नगरौँ हरेक सङ्गठन हुनुहुन्छ हरेक संस्था हुनुहुन्छ यो सङ्गठन संस्थाहरूले आज यो सरकारले यो गरेन फलानु संस्था सरकारले यो गरेन भन्ने जति सरकार आउँछ त्यति गर्ने काम उनीहरू सरकारले मात्रै सबै जिम्मेवारी लिने काम होइन र हाम्रोमा पनि एउटा जिम्मेवारी रहनुपर्छ भन्ने एउटा यो काम हामीले बुझ्नुपर्छ र सम्पूर्ण संस्था सङ्गठनसँग पनि म यो अपिल गर्न चाहन्छु हामीले अर्कालाई दोस्याउने काम मात्रै नगरेर हामीले गर्नुपर्ने र यो नानीहरूको भविष्यलाई बुझ्नुपर्ने यो कामहरू हामीले पनि गर्नुपर्छ र जति पनि दोकानहरू छ दोकानहरूमा जस्तै सक्ने भए यो अझै राम्रो हुने थियो कि जति पनि जसको लाइसेन्स छ त्यो व्यक्तिले नि आफ्नो दोकान चलाइदिए एकदमै अति उत्तम हुने थियो जस्तै यो कामहरू चाहिँ एकदम भएको छैन एउटाको घरमा जस्तै घर छ तर उहाँहरूले लाइसेन्स एउटाको लाइसेन्समा अर्कोले दोकान गरिरहेको पनि त्यहाँ दे देखिरहेको छ धेरैवटा अनि यस्तो सिस्टमले गर्दाखेरि आज बाहिरको मान्छे हरेक मान्छे बाहिरको मान्छेबाट आएर यहाँ काम हुँदैछ हाम्रो यहाँको लोकल व्यक्तिहरूले पाएको छैन यस्तो कामहरू चाहिँ त्यस कारणले पनि अलिक अनइम्प्लोइड बढेर जाँदैछ योमा पनि एउटा माग गर्न चाहन्छु सरकार समक्ष कुन प्रकारले हुन्छ एकदम गरिदिया जाओस् भन्ने एउटा यो माग गर्न चाहन्छु एकदम हजुर हजुर एक एकदम हाम्रो मान्छेमा चाहिँ के छ भनेदेखिलाई एकदम हाम्रो मान्छे सबै कुरामा तात्पर्य छ हाम्रो मान्छे सबै कुरामा रेडी छ हाम्रो मान्छेले गर्नु पनि सक्छ दोकान चलाउने मान्छेले दोकान चलाउनु सक्छ आज बिजनेस गर्ने सेक्टरमा बिजनेस आरामले गर्नुसक्छ जस्तै हजमको कुरा गर्नुपर्दा केस काट्नु हाम्रो मान्छेले एकदमै राम्रो गर्नुसक्छ र हरेक सेक्टरमा हाम्रो मान्छे छ यही गर्नुसक्छ तर हाम्रो मान्छेलाई अलिकति ठाउँ पाएको छैन हाम्रो मान्छे आज कति ठाउँहरू मै पनि कुरा गर्नु पर्दाखेरि मेरो पनि एउटा दोडा दोकान छ यस गेन्टोकेरियामा र अझै पनि हामीले कतिजना मेरो साथीभाइहरूले दोकान गर्छु भन्दैछ हामीलाई चा, रुम चाहिएको छ चा भन्छ दोकानको लागि ठाउँ चाहिएको छ चा, ठाउँ छैन चा, चा, के कारण ठाउँ छैन भने एउटा जस्तै मैले एक दिन यहाँनिर तल तादुङमा अस्ति गएको थिएँ एक दिन त्यो दोकान यहाँनिर छ एउटा डेनल्डको छेउनेरीको दोकान छ त्यहाँ दोकानमा मैले त्यहाँ गएर कुरा पर्दाखेरि त्यो भाबीले भन्नुभयो हाम्रो मान्छेलाई मात्रै दिन दिनसक्छौँ हामीले दोकान चाहिँ छोड्ने हो तर हाम्रो मान्छेलाई दिन दिनसक्छौँ अब फाल्टु मान्छेलाई त दिन सक्दैनौँ हाम्रो मान्छे बरू बिहारबाट ल्याउँछौँ तर हाम्रै मान्छेलाई दिन्छौँ भन्ने कुराहरू गर्नुभयो यस्तो कुराहरू चाहिँ यहाँ उहाँहरूको चाहिँ एउटा मेजोरिटी छ तर हाम्रो चाहिँ एउटा मेजोरिटी छैन एक त हाम्रो नभएको कारणले गर्दा हरेक ठाउँ हामीले दुःख पाइँदैछ आज त हामी केही छैन हामी काम गर्दैछौँ यसरी दुःख सुख गर्दैछौँ आउने जेनेरेसनले हामी भारी बोक्ने काम पनि नपाउन सकिएला भन्ने एउटा डर लागेर यो विषयलाई कुरा निकालेको थिएँ मैले

यो विषयलाई हो र हामी योभन्दा अगाडि उठाएको मुद्दा पनि जुन थियो सिक्किम युवा सङ्गठनले पण्डित पुरोहित लोकल पण्डित पुरोहितलाई लाउनुपर्छ भन्ने कुरा यो कुराको लागि मैले माग सिएम साहबलाई चढाइसकेको छु उहाँ सिएम साहबले भन्नुभएको छ हुन्छ यो काम राम्रो रा छ गर्नुपर्छ रा भनेर भन्नुभएको छ उहाँले कहिलेसम्म गर्नुहुन्छ त्यो उहाँको डिपेन्डमा रहेको छ बाँकी कुरा हामीले गर्ने काम हामीले गरिरहेछौँ यहाँ जुधेर होइन मिलेर गर्नुपर्ने छ भन्ने कुरा एउटा सङ्गठनको हिसाबबाट म भन्न चाहन्छु हरेक सङ्गठन हरेक संस्थालाई पनि म यो भन्न चाहन्छु खालि झगडाको काम गरेर हामीले यो प्रेस मा माध्यमद्वारा झगडा देखाएर आज यसले यस्तो गरेन फलानुले यस्तो गरे हो यो काम नगरेर चाहिँ हामीले चाहिँ मिलेर काम गऱ्यौँ भने एउटा यो सानो सिक्किम सानो राज्यलाई चाहिँ हामीले अलिक सुन्दर बनाउन सकिन्थ्यो भन्ने एउटा आशा राखेको छौँ मैले चाहिँ एकदमै बिल्कुल चढाउनेछौँ यसको लागि मेमोरेन्डम के चढाउनु पर्नेछ के गर्नुपर्नेछ यो सङ्गठन संस्थाद्वारा हामी एकदमै गर्नेछौँ होइन यसमा हजुर यसमा चाहिँ के छ भनेदेखिलाई हजुर यसमा चाहिँ के छ भनेदेखिलाई बाहिरको मान्छेले आएर लगभग यहाँनिर खेती गर्ने एकदमै कम्ती नै छ म्याम जति पनि छ एकदमै कम्ती मात्रामा छ तर यहाँ जति आउँदैछ बाहिरबाट आएको मान्छेले चाहिँ के छ भने बिजनेस गर्दैछ एउटा सानो बिजनेसदेखि लिएर गएर उनीहरूले एउटा दोडा तिनवटासम्म दोकान गर्दैछ उहाँले आफ्नो छोरा छोरी नाता नातिना उहाँहरूलाई एउटा मिलाएर राखेको छ तर हाम्रो मान्छेमा चाहिँ के छ भनेदेखिलाई अहिले घाँसै काटेर बसिरहेछ हिजो घाँस काट्ने बुढापाका मान्छे पनि आज घाँसै काटेको देखिरहेछु मैले चाहिँ सो यो कारणले गर्दा आउने नानीहरूले पनि के गर्दैछ भने दुःख गरेर नानीहरूलाई त पढायो दुःख गरेर दुध बेचेर के गरेर पढाइ पढाइरहेछ आमा बाउले नानीहरूलाई बस्तीमा हेरे एरियामा हेर्नु पर्दाखेरि तर अब आ, यो ठाउँहरूमा पाएको छैन खालि उहाँहरूले जानेको छ खालि जब खालि जब मतलब हुन्छ एउटा सरकारी नोकरी अब सरकारले कतिजनालाई नोकरी दिने एउटा कुरा त र हाम्रो मान्छेले गर्ने ठाउँहरू चाहिँ एकदमै बन्द भइरहेको एक छ अब एकदम कम्पिटिसनको जमाना आएको छ कम्पिटिसनको जमानामा अलिक साह्रो पर्दै गएको छ यो कारण चाहिँ सबै बाहिरकोले कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एकदमै रहेको छैन सिउआईको नाम मात्र रहेको छ सिउआई देखाउँदै मात्र बसिएको छ घरमा

यसमा जतिजनाले आफ्नो आफ्नो लाइसेन्स होल्डरले आफू आफैले चलाइदिए दिँदा चाहिँ के हुन्छ भनेदेखिलाई एकदमै घटेर जान्छ र म यो चाहिँ यति पनि भन्न चाहन्छु यो सरकारले गर्ने काम होइन यो हामी जनताले बुझ्नै पर्ने काम हो र यो जति पनि बजार एरियामा घर भएकोहरू हुनुहुन्छ जति उहाँहरूले त दुःख गरेर घर गर बनाउनु भयो हरेक ऋण गरेर गरेर बनाउनु भएको छ घर उहाँहरूलाई यो होइन कि तपाईँहरूले दोकानै बन्द गरिदिनु भन्ने यो होइन तर उहाँहरूलाई यति अपिल गर्न चाहन्छु उहाँहरूकै नाममा चाहिँ बनाइदिएर चाहिँ उहाँहरूले अरूलाई रेन्टमा एक हजार दुई हजार रेन्ट दिएला बेसी न बेसी महिनामा त्यो लाइसेन्सको लागि त्यो एउटा रेन्टको कारणले गर्दाखेरि रे चाहिँ उहाँहरूलाई चाहिँ त्यो नगरिदिए जाओस् भन्ने एउटा अपिल गर्न चाहन्छु म चाहिँ कुन तरिकाले गर्दा ठिक हुन्छ यो डिपार्टमेन्टले गरिदिए एकदमै राम्रो हुने थियो जस्तै कि अब जसको नाममा दोकान छ त्यो व्यक्तिले चलाइदिया चलाइदियोस् जो व्यक्तिहरू छ र जति पनि अनइम्प्लोइडहरू छ एउटा अनइम्प्लोइड व्यक्तिहरू जतिको चाहिँ एउटा डेटा कलेक्सन गरेर यो सबैले डेटा कलेक्सन गरेर गाउँमा कति कतिजना छ जस्तै पञ्चायतबाट कलेक्सन हुन्छ या काउन्सिलरबाट कन्जेक् कलेक्सन हुन्छ आफ्नो आफ्नो कलेक्सन गरेर उहाँहरूले एउटा मिनिस्टरलाई आफ्नो एरिया इन्चार्जलाई एरिया एमएलएलाई दिएर चाहिँ उहाँबाट चाहिँ त्यो कतिजना अनइम्प्लोइड छ कतिजना दोकानदारी गर्नेहरू छ उहाँहरूको एउटा डे डेटा बनाएर उहाँहरूले कुन कुन दोकान गर्नुहुन्छ त्यो विषयलाई गरेर चाहिँ सरकारले यो गेन्टोक लाइनमा कहाँ कहाँ दोकानहरूको लागि गर्न सक्नुहुनेछ कुन कुन दोकान कति कतिसम्ममा सक्नुहुन्छ त्यो हिसाबले उहाँहरूको एउटा कतिको सक्ने छ उहाँहरूको क्षमताअनुसारले त्यो प्रकारले काम दिए दिए चाहिँ एकदमै उत, अति उत्तम हुने थियो